हेलो नमस्ते साथीहरू, तपाईँहरूमाझ म कुशल उपस्थित भएको छु। आज एकदमै धेरै इम्पोर्टेन्ट एउटा अपडेट लिएर म तपाईँहरूमाझ आएको छु। निकै लामो समय पछाडि जति पनि साथीहरू युएमा हुनुहुन्छ, दुबई, आबुधाबी अथवा सार्जा, उमल क्विन, जुनसुकै स्टेटमा हुनुहुन्छ युएको, र तपाईँहरूले त्यहाँबाट यदि माल्टाको लागि एप्लाई गर्नुभएको छ, तपाईँहरूको भिएफएस भएको छैन, अब भिएफएस हुँदैछ, तपाईँहरूले आफ्नो फाइल सब्मिट गर्दै हुनुहुन्छ एम्बेसीमा भिएफएसमा भने तपाईँहरूले आजको यो भिडियो त स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूले यदि यो अपडेटलाई मैले जुन अहिले तपाईँहरूलाई अपडेट दिँदैछु यो अपडेटको बारेमा तपाईँहरूले जानकारी नलिइकन आफ्नो फाइल सब्मिट गर्नुभयो भने 100% तपाईँहरूको भिजा रिजेक्ट आउँछ। सो तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जति पनि साथीहरू दुबईबाट अथवा युएबाट एप्लाई गर्दै हुनुहुन्छ माल्टाको लागि, उहाँहरूको लागि मात्र रहेको छ, युएभन्दा बाहिरको कन्ट्रीहरूबाट एप्लाई गर्नेको लागि यो अपडेट रहेको छैन, तपाईँहरूले टेन्सन लिनुपर्ने छैन। र जो साथीहरू युएमा हुनुहुन्छ उहाँहरूले माल्टाको लागि एप्लाई गर्नुभएको छ, तपाईँहरूले यदि तपाईँहरूको पासपोर्ट एक्सपायर भएर गएको दुई वर्षभित्रमा तपाईँहरूले रिन्यू गर्नुभएको छ, सपोज लास्ट 2 इयरमा तपाईँहरूले आफ्नो पुरानो पासपोर्ट एक्सपायर भएर रिन्यू गरेर नयाँ पासपोर्ट बनाउनु भएको छ भने तपाईँहरूले भिएफएसमा त्यो पुरानो पासपोर्टलाई पनि सब्मिट गर्नुपर्नेछ, कम्पलसरी नै रहेको छ। तपाईँहरूले जुन रिन्यू गर्नुभएको छ पासपोर्ट, त्यो पासपोर्टको साथमा जुन पुरानो पासपोर्ट रहेको छ त्यो पासपोर्ट पनि तपाईँहरूले सब्मिट गर्नुपर्नेछ। यदि तपाईँहरूले पुरानो पासपोर्टलाई फालिदिनु भयो अथवा तपाईँहरूले पुरानो पासपोर्टलाई नेपाल पठाउनु भएको छ, अथवा तपाईँहरू नेपालमा हुँदाखेरि तपाईँहरूको पासपोर्ट भिजा सरी पासपोर्ट एक्सपायर भयो, तपाईँहरूले नेपाल हुँदाखेरि नै पासपोर्टलाई रिन्यू गरेर नयाँ पासपोर्ट इस्यु गरेर त्यो नयाँ पासपोर्ट लिएर तपाईँहरू युएमा आउनुभएको छ 2-4 महिना अगाडि अथवा 1 वर्ष अगाडि अथवा भनौँ 22-23 महिना अगाडि तपाईँहरू युएमा आउनुभएको छ भने पनि तपाईँहरूले जुन पुरानो पासपोर्ट रहेको छ त्यो पासपोर्ट तपाईँहरूले सब्मिट गर्नुपर्नेछ भिएफएसमा अथवा एम्बेसीमा। सो तपाईँहरूले यो कुरालाई एकदमै ध्यान दिनुहोला। रिन्यू गरेको पासपोर्टको साथसाथै पुरानो, यदि 2 वर्षभित्रमा तपाईँहरूले आफ्नो पासपोर्ट रिन्यू गर्नुभएको छ एक्सपायर भएर भने त्यो पुरानो पासपोर्टलाई पनि तपाईँहरूले सब्मिट गर्नुपर्नेछ। क्लियरली लेखिएको छ, मैले भनेको कुरा तपाईँहरूले बुझ्नु भएन भने मैले यसको बारेमा डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, तपाईँहरू डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँहरूले त्यहाँनिरबाट पनि यो सबै डिटेलहरू पढ्न सक्नुहुन्छ। नत्र स्क्रिनमा मैले तपाईँहरूलाई देखाइदिइरहेको छु, तपाईँहरू स्क्रिनमा पनि पढ्न सक्नुहुन्छ। यो माल्टाको जुन भिएफएस रहेको छ उनीहरूको अफिसियल वेबसाइटबाट नै मैले यो कुराहरू लिएको छु। यो कुरा तपाईँहरूले ध्यानमा राख्नुहोला, यदि तपाईँहरूको पासपोर्ट एक्सपायर भएर रिन्यू गर्नुभएको छ भने पुरानो पासपोर्ट पनि तपाईँहरूले सब्मिट गर्नुपर्नेछ। त्यस्तै अर्को नम्बर 2 नम्बरमा रहेको छ, तपाईँहरू युएमा जुनसुकै कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीमा 8 महिना कम्प्लिट हुनुपर्छ। यसमा कस्तो रहेको छ भन्दा, तपाईँहरू एउटा कम्पनीमा काम गर्नुभयो र तपाईँहरूले अर्को कम्पनी चेन्ज गर्नुभयो भने चेन्ज गरेको कम्पनीमा पनि 8 महिना कम्प्लिट हुनुपर्नेछ भन्ने प्रावधान रहेको छ अहिले। इभन बिफोर योभन्दा अगाडि चाहिँ 6 महिना अथवा 8 महिना कम्प्लिट भए हुने थियो भने अहिले जुन कम्पनीमा तपाईँहरू जानुभएको छ त्यहाँनिर त्यो कम्पनी हुन् तपाईँहरूले 8 महिना कम्प्लिट गरेको हुनुपर्छ। सपोज तपाईँहरू एबिसी नाम गरेको कम्पनीमा 8-9 वर्षदेखि काम गर्दै हुनुहुन्थ्यो र अहिले एक्सवाइजेड भन्ने कम्पनीमा 2-3 महिना अगाडि जानुभयो भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुँदैन, तपाईँहरूको त्यहाँनिर पनि 8 महिना कम्प्लिट भएको हुनुपर्नेछ। त्यस्तै अर्को अपडेट रहेको छ, यसमा के रहेको छ भन्दा, तपाईँहरू जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीबाट नो अब्जेक्सन सर्टिफिकेट एनओसी लेटर कम्पलसरी तपाईँहरूले सब्मिट गर्नुपर्नेछ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, पढ्नुहोला, यहाँनिर नो अब्जेक्सन सर्टिफिकेट भनेर चाहिँ लेखिएको छैन, तर यो जे भन्न खोजिएको छ यहाँनिर त्यसको मिनिङ त्यो लेटर भनेको नै नो अब्जेक्सन सर्टिफिकेट रहेको छ। सो तपाईँहरूलाई एजेन्ट अथवा कन्सल्टेन्सी मेनपावरहरूले नो अब्जेक्सन सर्टिफिकेट चाहिँदैन भनेर भन्न सक्छन्, तपाईँहरूले उनीहरूले त्यसो भन्यो भन्दैमा एप्लाई नगर्नुहोला, तपाईँहरूको भिजा 100% रिजेक्ट आउँछ। किनकि यहाँनिर उनीहरूले म्यान्डेटोरी नै भनेर लेखेको छ, म्यान्डेटोरी रहेको छ भनेर उनीहरूले मेन्सनै गरेको छ, त्यो भएको हुनाले तपाईँहरूले कम्पलसरी कसरी हुन्छ, तपाईँहरूले एनओसी प्लस तपाईँहरूको यदि पासपोर्ट रिन्यू गर्नुभएको छ भने ओल्ड पासपोर्टलाई पनि तपाईँहरूले सब्मिट गर्नुपर्नेछ। यो दुईवटा कुराहरूलाई म्यान्डेटोरी नै भनेर लेखिएको छ यहाँनिर, एकदमै इम्पोर्टेन्ट रहेको छ। यो कुराहरूलाई तपाईँहरूले ध्यान नदिइकन एप्लाई गर्नुभयो भने तपाईँहरूको भिजा 100% रिजेक्ट आउँछ, किनकि यहाँनिर म्यान्डेटोरी नै भनेर लेखिएको छ, तपाईँहरूले ख्याल गर्नुहोला साथीहरू। र तपाईँहरूको एनओसी लेटरमा के कुरा मेन्सन हुनुपर्छ भन्दाखेरि, कम्पनीको लेटर हेडमा, कम्पनीको जुन लेटर प्याड हुन्छ अफिसियल, त्यो लेटर प्याडमा
तपाईँहरूको तपाईँ कुन कम्पनीमा कहिलेदेखि काम गर्दै हुनुहुन्छ, कुन पोजिसन रहेको छ तपाईँको, के काम गर्नुहुन्छ, त्यो सबै कुराहरू मेन्सन भएको हुनुपर्नेछ। र त्यसमा तपाईँ विदेशको लागि, अरू कन्ट्रीको लागि, ओभरसिज कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ र त्यसको लागि कम्पनीलाई कुनै अब्जेक्सन छैन, कम्पनीलाई कुनै प्रब्लम छैन भनेर कम्पनीले त्यहाँनिर कबुल गरेको हुनुपर्नेछ, र तल बोसको सिग्नेचर, तपाईँहरूको कम्पनी इम्प्लोयरको सिग्नेचर प्लस कम्पनीको स्ट्याम्प हुनुपर्नेछ साथीहरू। यो कुराहरू तपाईँहरूले एकदमै ध्यान दिनुहोला। यो अपडेट, नयाँ अपडेट भनेको यही नै रहेको छ, दुई चार दिन अगाडि आएको अपडेट रहेको थियो, तर मैले थोरै आफू व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूलाई समयमा मैले यसको अपडेट दिन सकिनँ, सरी त्यसको लागि। अब पनि मैले तपाईँहरूलाई सबै कुराहरू बताइदिइसकेको छु। यदि तपाईँहरू युएबाट, दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। तपाईँहरूको कोही साथी युएबाट अथवा दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ, माल्टाको लागि गर्नुभएको छ, तपाईँलाई थाहा छ भने तपाईँहरूले एकचोटि साथीलाई इन्फर्म गरिदिनु होला, सायद उहाँलाई थाहा नहुनसक्छ यस्तो यस्तो अपडेट आएको रहेछ, यो कुरामा ध्यान दिएस् भनेर तपाईँहरूले एकचोटि अपडेट गरिदिनु होला साथीहरूको लागि। मैले तपाईँहरूलाई यो सानो एउटा अपडेट लिएर उपस्थित भएको साथीहरू, भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सनु होला, र च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न पनि नबिर्सनु होला, बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। साथै विभिन्न अपडेटहरू हाम्रो वेबसाइट nepalidemand.com पनि तपाईँहरू लिइराख्न सक्नुहुन्छ, मैले त्यहाँनिर अपडेट दिइरहेको हुन्छु। सो nepalidemand.com वेबसाइटलाई पनि भिजिट गर्न नबिर्सनु होला। फेसबुक पेज नेपाली डिमान्ड रहेको छ, तपाईँहरू सर्च गरेर फलो गर्न, लाइक गर्न नबिर्सनु होला। कुनै प्रश्नहरू, जिज्ञासा रहेको छ, केही समस्या रहेको छ र मसँग कुरा गर्न चाहनुहुन्छ भने नेपाली डिमान्ड तपाईँहरूले फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।